नमस्कार कार्यक्रम शिक्षा सरोकारमा स्वागत छ म विश्रान्त कोइराला दर्शकबिन कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो जसमा हामी शैक्षिक नीति निर्माण गुणस्तर तथा प्राविधिक शिक्षामा विद्यार्थीहरूको पहुँच तथा शिक्षा क्षेत्रमा देखिएका विकृति विसङ्गतिमाथि चर्चा गर्ने गर्दछौँ दर्शकबिन गएका विगतका केही एपिसोडहरूमा हामीले तपाईँहरूलाई जानकारी दियौँ ग्लेसियर इन्टरनेसनल स्कुल एन्ड इन कलेजले कसरी अनलाइन क्लासेस र भर्चुअल क्लासेसको माध्यमबाट आफ्नो विद्यार्थीहरूलाई चाहिँ विद्यार्थीहरूको क्लासलाई अगाडि बढाइरहेको छ तर आजको प्रस्तुति अलिकति भिन्नै किसिमको रहेको छ दर्शकबिन विद्यार्थीहरूको मनोबल वृद्धि र उनीहरूलाई अगाडि बढाउनको लागि क्वालिटी एजुकेसनले मात्र भूमिका खेल्दैन एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूले पनि त्यत्तिकै भूमिका खेलेको हुन्छ आज हामी यिनै कुराहरूलाई लिएर कार्यक्रम शिक्षा सरोकार अगाडि बढाउँदैछौँ यति बेला हामीसँग हुनुहुन्छ मिस्टर ग्लेसियर तुलसी विक्रम कार्कीजी हो स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा थ्याङ्क यू सो हाउ इट फिल्स टु बी अ पार्ट अफ ग्लेसियर इन्टरनेसनल स्कुल एन्ड कलेज फिल्स पार्ट अफ ग्ल्यासियर कलेज ग्लेसियर वेन आई वेन आई इन्टर टु ग्लेसियर कलेज आई वाज नट

के कस्तो छ इन्भाइरोमेन्ट यहाँको राम्रो छ टिचर्सहरू फ्रेन्डली हुनुहुन्छ सपोर्टिभ हुनुहुन्छ सो यहाँ ग्लेसियरमा आउनुभयो होइन हजुर आइसकेपछि आफ्नो मोडलिङ करियरलाई अगाडि बढाउनको लागि ग्लेसियरले चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट दिइरहेको छ तपाईँलाई ग्लेसियर कलेजहरूले डिफ्रेन्ट सुटहरू गराइदिइराख्नु भएको छ अनि डिफ्रेन्ट मिडियाहरूमा कन्ट्याक्ट गरिदिनु भएको छ डिफ्रेन्ट सोहरूमा हालिदिइ राख्नु भएको छ अलिकति पढाइको बारेमा पनि यहाँ यहाँको एजुकेसन राम्रो छ सरहरूले सबै कुरा सिकाउनुहुन्छ नर्मली एक्स्ट्रा वेमा गराउनुहुन्छ जे कुरा पनि ट्यालेन्ट नभएकोलाई नै सपोर्ट गर्नुहुन्छ तपाईँलाई एउटा इन्करेज जुन हजुर हुन्छ त्यो ग्लेसियरले नै एउटा प्लेटफर्म दिएको छ हजुर ग्लेसियर कलेजले एउटा प्लेटफर्म दिएको छ जे कुरामा नि इफ जे एउटा नयाँ कुरामा इन्ट्रेस्टेड छ भने त्यो कुरामा सपोर्ट गर्नुहुन्छ सरहरूले आई थिङ्क ग्लेसियर इज द बेस्ट कलेज अब आगामी दिनहरूमा चाहिँ होइन ग्लेसियरलाई रिप्रेजेन्ट गरेर तपाईँले मोडलिङ करियर कसरी अगाडि बढाउनुहुन्छ यानि हुन्छ नि जस्तो कि नेसनल लेभलमा म जान्छु अथवा इन्टरनेसनल लेभलमा जान्छु त्यो किसिमको एउटा कमिटमेन्ट छ कि छैन त हजुर छ आई जस्ट वान अ विन द टाइटल अफ मिस्टर नेपाल एन्ड आई वान अ रिप्रेजेन्ट ग्लेसियर कलेज मे मी नेपाल इन मिस्टर वर्ल्ड द्याट्स माई एम एन्ड द्याट्स माई ड्रिम जस्तो नयाँ विद्यार्थीहरू आउनुहुन्छ अब ग्लेसियरमा होइन एसी दिइसकेका भाइ बहिनीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ वी वार्मली वेलकम यु अल इन इन ग्लेसियर कलेज इफ यु आर इन इन्ट्रेस्टेड इन डिफरेन्ट फिल्ड लाइक मोल्डिङ स्पोर्ट्स एक्टिङ देयर आर लट्स अफ अपर्च्युनिटी इन ग्लेसियर कलेज यतिखेर फेरि हामीसँग हुनुहुन्छ ग्लेसियर इन्टरनेसनल स्कुल एन्ड कलेजका बास्केटबल प्लेयर रिवाज निरौलाज्यू आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरकारमा नमस्ते म चाहिँ रिवाज निरौला, निरौला। कसरी तपाईँले अगाडि बढाइराख्नु भएको छ आफ्नो बास्केटबल करियर हाम्रो टिम चाहिँ धेरै स्ट्रङ नभए नि हाम्रो सरहरूले सपोर्ट गर्नुभएको छ हाम्रो सरहरूले धेरै मोटिभेसन अनि ट्रेनिङ धेरै नभए नि ट्रेनिङ थोरै मात्रामा भए नि हामीले धेरै प्रगति गरेका छौँ अब अलिकति यो ग्लेसियरको फ्याकल्टीहरू कस्तो हुनुहुन्छ होइन यहाँको कोचेसहरू कस्तो हुन्छ त्यो अलिकति सेयर गरिदिनुहोस् न कलेजको म्यानेजमेन्ट धेरै राम्रो छ हाम्रो फ्याकल्टीमा स्टडीको साथ यहाँ ट्यालेन्टलाई नै अगाडि बढाइन्छ स्टडी नभए नि ट्यालेन्ट भयो भने हाम्रो कलेजले धेरै सपोर्ट गर्छ त्यसैले हाम्रो कलेज एकचोटि भिजिट गर्नुहोस् हेर्नुहोस् सिएसआर एक्टिभिटिजमा पनि ग्लेसियर इन्टरनेसनल स्कुल एन्ड कलेज त्यत्तिकै अगाडि बढिराखेको छ अलिकति सिएसआर एक्टिभिटिजको बारेमा पनि कुराकानी गरौँ हामीसँग हुनुहुन्छ राजु उबरकोटीज्यू आउनुहोस् उहाँसँग कुराकानी गऱ्यौँ वेलकम धन्यवाद सिएसएर एक्टिभिटिज चाहिँ ग्लेसियर इन्टरनेसनल स्कुल एन्ड कलेजमा भइराखेको छ नि होइन यसको बारेमा अलिकति भन्नुहोस् हाम्रो कलेजले विभिन्न किसिमका स्पोर्ट एक्टिभिटिजहरू गरिरहेको हुन्छ र सी एक्टिभिटिजहरू पनि गरा गरिरहेको हुन्छ त्यसमध्ये फुटबल बास्केटबल क्रिकेट ड्रामा पोइम स्पिच क्विज सबै कुरा गराइन्छ र यसमा चाहिँ हामी सबै पार्टिसिपेट भएर विभिन्न ठाउँमा गएर धेरै पुरस्कारहरू पनि जितेर ल्याएका छौँ हामीले आफ्नै कलेजमा पनि विभिन्न किसिमका कम्पिटिसनहरू गरिरहेका हुन्छौँ र स्टुडेन्टलाई टिचरहरूले मोटिभेट गरिरहनु भएको हुन्छ यसमा चाहिँ विभिन्न टिचरहरू हुनुहुन्छ साइन्स फ्याकल्टिजको म्यानेजमेन्ट फ्याकल्टीको सबै टिचरहरू मिलेर प्रोग्रामहरू गर्नुहुन्छ सबैलाई सपोर्ट गर्नुहुन्छ टिचरहरूले अनि यो ग्लेसियरलाई चाहिँ तपाईँले कसरी अप्रिसिएट गर्नुहुन्छ कसरी तपाईँले उहाँहरूप्रति थ्याङ्कफुल हुनुहुन्छ स्टुडेन्टलाई डराएर धुम्काएर भन्दा अनि फ्रेन्डली भएर सिकाएको चाहिँ धेरै छिटो सिक्छ त्यो त्यही अनुरूप स्कुलमा चाहिँ टिचरहरूको नेचर चाहिँ फ्रेन्डली नेचरको छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो र स्टुडेन्टलाई टिचरले चाहिँ सपोर्ट गर्नुहुन्छ उसले के कुरामा चाहिँ अघि छ त्यसलाई सपोर्ट गर्नुहुन्छ यो नै चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो कुराकानी गर्ने क्रममा हामीसँग अहिले हुनुहुन्छ ग्लेसिया इन्टरनेसनल स्कुल एन्ड कलेजका फुटबल टिमका क्याप्टेन सञ्जीव कार्केज्यू आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद एज अ फुटबल टिमको क्याप्टेन के भन्न चाहनुहुन्छ तपाईँ यहाँ चाहिँ धेरै नै यहाँ हामीलाई इसिए टिचर हाम्रो हुनुहुन्छ हितमत सर हितमत सरले एकदमै फुटबल स्पोर्ट म स्पोर्टको लागि आएको स्पोर्टमा नि फुटबलको लागि फुटबलको लागि चाहिँ एकदमै राम्रो हाम्रो ट्रेनिङको लागि पनि ठाउँ ठाउँ लगिन्छ एक्सपिरियन्स प्लेयरहरूसित खेलाइन्छ कोचहरू हप्ताको लागि भए पनि राम्रो राम्रो कोच आउनुहुन्छ सिकाउनुहुन्छ अनि हामीले टुर्नामेन्ट पनि अलमोस्ट कलेजको लागि हुने टुर्नामेन्टहरू चाहिँ सबै खेल्छौँ तपाईँको अलिकति फुटबलको जर्नी के कस्तो छ के के गेमहरू खेल्नुभयो कता कता खेल्नुभयो त्यो अलिकति सेयर गरिदिनु न जब म ग्लासियर आएँ ग्लासियरमा चाहिँ मैले स्कलरसिप आएँ फुटबलको लागि अनि मलाई फुटबलकै लागि भनेर म आएपछि मलाई सरले एक ठाउँमा राखेर यस्तो हो उस्तो हो सब थोक भनेर स्कोलरसिप ल्याएर अनि सबै थोक गरेर टिम म्यानेजमेन्ट यहाँ टिम म्यानेजमेन्ट पनि एकदमै राम्रो छ के अब यो फुटबल त अलिकति स्ट्यामिना गेम हो होइन अब स्ट्यामिनाको लागि त यु युनिट टु ह्याभ अ प्रपर प्र, प्र ब्यालेन्स डाइट होइन त्यही किसिमको ट्रेनिङ पनि चाहिन्छ ट्रेनिङको फेसिलिटी चाहिँ कसरी दिइरहेको छ ग्लेसियरले फुटबल सेलेक्सन भइसकेपछि पार्टिकुलर एउटा अठारजनालाई राखेर रा। ट्रेनिङ दिनकै लगाइन्छ दिनकै लगिन्छ ग्राउन्डमा अनि ट्रेनिङ गराइन्छ गेम आउनुभन्दा सात आठ दिन अगाडि एक हप्ता अगाडि पुरै ब्यालेन्स डाइटहरू सबै मिलाइ छ हरेक प्लेयरलाई को कति कमजोरी छ सबै हेरिन्छ अब एजुकेसन र गेम यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ तपाईँले म म्यानेजमेन्टको भए म्यानेजमेन्टको बिहान बिहान दस बजीसम्म मात्रै कलेज हुन्छ त्यसपछि हामीलाई घर पठाइन्छ अनि बेलुका चार बजेदेखि गेमको लागि बोलाइन्छ अनि त्यसै गरेर पढाइमा पनि त्यति डिफेक्ट पर्दैन अब दिन चार बजेपछि चाहिँ हामी ट्रेनिङ जान्छौँ भोलि नेसनल लेभलमा खेल्ने पनि सोचमा हुनुहुन्छ होला तपाईँ होइन यसमा चाहिँ कलेजले अझै के गरिदियो हुन्थ्यो भन्ने चाहनुहुन्छ तपाईँ गरिदिनु पर्ने भन्दा नि मलाई धेरै गरिदिनु भएको छ ठाउँ ठाउँ लगेर धेरै मान्छेलाई चिनाइदिनु भएको छ अनि ठाउँ पुऱ्याइदिनु नि भएको छ अब एन्फा भयो नेपालको त हो त्यो ठाउँमा पनि पुऱ्याइसक्नुभयो सरहरूले गर्दाखेरि धेरै कुरा भएको छ हाम्रो हाम्रै कलेजबाट स्पोर्टबाट खेल्दा खेल्दा हामी कलेजसित हामीलाई हामीभन्दा सिनियर दाईहरू हामी सँगै खेलाउनुहुन्थ्यो हामी हामीलाई नै खेलाउनुहुन्थ्यो हामीलाई सिकाउनु हुन्थ्यो उहाँहरू अहिले एन्फामा बिजिजन लिग खेल्नुहुन्छ पुलिस क्लब पुलिस कलेजबाट पुलिस क्लबबाट यतातिर पनि धेरै जानुभएको छ यसरी प्लेटफर्म दिएको छ तपाईँहरूलाई कलेज हजुर प्लेटफर्म त इनअ छ कसैलाई यहाँ स्पोर्ट वा केहीमा अब स्पोर्टमा सबैलाई चाहिने भने भनेकै स्कोलरसिप हो स्पोर्टमा आउनु सरहरूसित कुरा गर्नु तपाईँहरूलाई स्पोर्टको लागि राम्रो प्लेटफर्म छ स्पोर्टको लागि चाहिँ म मेरो एक्सपिरियन्समा चाहिँ इट्स अ बेस्ट फुटबल मोडलिङ बास्केटबल यी सबैको कुराकानी गरिसकेपछि अब पालो आउँछ म्युजिकको म्युजिकमा पनि ग्लेसियन इन्टरनेसनल स्कुल एन्ड कलेजले आफ्नो विद्यार्थीहरूलाई अगाडि बढाइराखेको छ आउनुहोस् कुराकानी गरौँ सब इन साइजसँग ओके सब इन साइज्यू हामीसँग हुनुहुन्छ यो म्युजिकमा चाहिँ कतिको प्यासन राख्नुहुन्छ तपाईँले सानैदेखि क्लास टूदेखि गिटार बजाउन गीत गाउन सुरु गरेँ अनि त्यस्तै भयो म म्युजिक क्लासहरू पनि जोइन गरेँ अनि बाबासँग सानो सानो सोहरूमा पनि पर्फर्म गर्न गएँ अनि मेरो एसी सक्यो त्यसपछि कलेज खोजिराख्दा mm. यो ग्लेसियर इन्टरनेसनल कलेजमा चाहिँ म्युजिकको लागि हल्का राम्रो yeah. प्लेटफर्म जस्तो भएको भएर हामीसँग अहिले हुनुहुन्छ मिस ग्लेसियर टु थाउजन्ड नाइन्टिन युना गुरुङज्यू आउनुहोस् उहाँसँग कलेजको बारेमा थप कुराकानी गरौँ का वेलकम यू सो मच मचियर इन्टरनेसनल स्कुल एन्ड कलेजको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो कलेजले चाहिँ स्टडीमा मात्र फोकस नगरेर अरू इसी एक्टिभिटिजदेखि लिएर हाम्रो कलेजमा एभ्री इयर प्रेजेन्ट हुने गर्छ जसमा चाहिँ uh, स्टुडेन्ट्स जसलाई मोलिङ इन्ट्रेस्टेड छ मोलिङमा इन्ट्रेस्टेड छ उहाँहरू भाग लिएर धेरै कुराहरू एचिभ गर्न सक्नुहुन्छ आफ्नो एउटा प्यासन जुन छ तपाईँको सोच छ ड्रिम छ त्यो एचिभ गर्नको लागि क्लिची इन्टरनेसनल एन्ड स्कुल एन्ड कलेजले कस्तो भूमिका खेलेको छ त म चाहिँ यो कलेज इस जस्ट स्टडीमा फोकस गर्नको लागि मात्र आएको थिएँ तर यहाँनिर प्रेजेन्टमा भाग लिएपछि चाहिँ मेरो जुन मोडलिङमा इन्ट्रेस्टेड थियो त्यसमा पनि एकदम धेरै हेल्पफुल भयो मोर्लिङ भनिसकेपछि यसमा प्रेजेन्टेसन स्किल्स हुन्छ एउटा होइन त्यो एकदमै जरुरी रहन्छ होइन यो प्रेजेन्टेसन स्किल्स तपाईँको इम्प्रुभ गर्नको लागि चाहिँ कलेजले के कस्तो उठायो त्यहाँनिर चाहिँ हिँड्नेदेखि लिएर कसरी बोल्नुपर्छ कन्फिडेन्ट कसरी बढाउने ग्रुमिङ आफ्नो आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने मिस्टर ग्लेसियर टु थाउजन्ड एटिन विश्वराज घिमिरेज्यू हामीसँग हुनुहुन्छ कुराकानी स्वागत छ नमस्कार को ए, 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 कौलीये के भन्न चाहनुहुन्छ तपाईँ ग्लेसियरको बारेमा अलिकति ब्याकग्राउन्ड ग्लेसियर कलेज भनेको चाहिँ एउटा काठमाडौँभरिमै एकदम कलिएकै कलेज भन्न चाहन्छु म चाहिँ बिकज यहाँनिर पढाइ त नभएर अरू विभिन्न कार्यक्रमहरूमा सबै थोक एक्स्ट्रा करिकुलर एक्टिभिटिजिज मोडलिङदेखि स्पोर्ट्सहरू सबै थोकमा एकदमै अगाडि बढाइन्छ अब के भन्न चाहन्छु तपाईँ आउ आउँदै गरेका नयाँ भाइ बहिनीहरूलाई आउँदै गरेका नयाँ भाइ बहिनीहरू सबैजनालाई एकदमै स्वागत छ किनभने हजुर ग्लेसियरमा आउनुहुन्छ भने एकदम राम्रो हातमा हुनुहुन्छ हजुरहरूको फ्युचरदेखि लिएर जे जे राम्रो कुराहरू हुनुहुन्छ नि त्यो सबै ग्लेसियरले प्रोभाइड गर्नेछ खेर कुराकानीको लागि हामीहरूसँग हुनुहुन्छ पूर्व राष्ट्रिय फुटबल टिमका कप्तान हरि खड्काजी आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा धन्यवाद यो स्पोर्ट्स र एजुकेसन यसलाई कसरी रिलेट गर्नुहुन्छ तपाईँले अब हाम्रो एउटा संरचना नै शिक्षा तथा खेलकुद भनेर जोडिएको छ होइन अब शिक्षा र खेलकुदलाई कसरी जोडिन्छ भने एउटा चाहिँ स्वस्थ शरीरमा एउटा स्वस्थ मस्तिष्क हुन्छ भन्ने एउटा चाहिँ चलन पनि छ त्यसले गर्दाखेरि यो चाहिँ एक अर्काको पूरक हो जस्तो लाग्छ मलाई होइन त्यसले गर्दाखेरि जो चाहिँ खेलकुदमा चाहिँ लाग्छ उसको चाहिँ शारीरिक या मानसिक रूपमा चाहिँ ऊ तन्दुरुस्त हुन्छ र मानसिक रूपमा ऊ तन्दुरुस्त भयो भने शिक्षालाई पनि उसले त्यही अनुसारले क्याच गर्छ जस्तो लाग्छ मलाई चाहिँ अब यो लकडाउन जुन अहिले भयो होइन यसले चाहिँ खेलकुदलाई चाहिँ कस्तो असर पारेको छ त खेलकुद मात्रै भनौँ सबै सेक्टरलाई यसले चाहिँ ह्याम्पर गरेको छ खेलकुद शिक्षा स्वास्थ्य सबैलाई भनौँ न त्यसले गर्दाखेरि खेलकुदको गतिविधि चाहिँ अहिले पुरै रूपमा ठप्प भएको अवस्था छ र हिजोको दिनमा चाहिँ अब सरकारले चाहिँ भदौ चाहिँ एक गतेदेखि चाहिँ अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्टहरूलाई चाहिँ एउटा चाहिँ खुला रूपले चाहिँ खेल्न दिने एउटा चाहिँ जुन निर्णय गरेको छ त्यसलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ जस्तो लाग्छ मलाई हजुर जुन अहिले यो क्षति जुन भयो अहिले स्पोर्ट्समा होइन यो लकडाउनले चाहिँ यसको न्यूनीकरणको लागि चाहिँ भावी दिनहरूमा के कस्तो योजनाहरू लिएर अगाडि बढ्ने सोचमा हुनुहुन्छ तपाईँहरू अब हाम्रो नेपालीहरूको चाहिँ एउटा चाहिँ इम्युनिटी सिस्टम भनौँ न त्यो सानै बच्चैदेखि चाहिँ एउटा इम्युनिटी सिस्टम चाहिँ अलिकति बलियो भएको कारणले धेरै भयाभयो रूपमा चाहिँ हाम्रो देशमा चाहिँ भएको छ जस्तो मलाई लाग्दैन होइन त्यसले गर्दा अब भावी योजना भन्दाखेरि चाहिँ पहिलो रूपमा चाहिँ अब चाहिँ अलिकति सोसियल डिस्टेन्सलाई नै मेन्टेन गरेर होइन आफूलाई नै चाहिँ आफूले आफूलाई नै अलिकति केयर गरेर होइन र त्यसपछि चाहिँ तपाईँको चाहिँ जुन क्षेत्रमा चाहिँ खेलिन्छ हामी त्यो रङ्गशालालाई सेनिटाइज गरेर चाहिँ सबै चिज चाहिँ एउटा चाहिँ अपनाएर चाहिँ गर्ने सोचमा छौँ अब हजुरको आफ्नो पर्सनल विचारमा होइन एउटा शैक्षिक संस्थान को एउटा राम्रो खेलाडी उत्पादन गर्ने कस्तो खालको भूमिका खेलेको हुन्छ एउटा शैक्षिक संस्थानले कुनै पनि देशको चाहिँ फुटबल विकासको लागि कुनै पनि देशको चाहिँ राष्ट्रिय टिम बलियो हुनको लागि चाहिँ हामीले ग्रासरुट त्यसपछि युथमा चाहिँ हामीले धेरै काम गर्नुपर्ने हुन्छ होइन त्यसले गर्दाखेरि किन युथ भन्ने बित्तिकै पन्ध्र सोह्र वर्ष आउँछ होइन तेह्रदेखि चाहिँ सोह्र सत्र वर्षको चाहिँ बालबालिकाहरू स्कुलमै पढेको कारणले गर्दाखेरि चाहिँ स्कुललाई इन्भल्भ गर्न सक्यो भने चाहिँ हाम्रो नेपाली फुटबलमा आथि जान्छ जस्तो लाग्छ मलाई हजुर अब यहाँले अहिले भर्खरै भन्नुभयो एउटा राम्रो भूमिका ठुलो भूमिका नै खेल्छ एउटा शैक्षिक संस्थानले एउटा राम्रो खेलाडी उत्पादन गर्नको लागि होइन अब विद्यालयप्रति चाहिँ एन्फाको कस्तो खालको भूमिका हुनुपर्छ त स्कुलले जबसम्म सपोर्ट गर्दैन तबसम्म हुँदैन किनभने यो एक अर्काका पूरक हुन् हामीले त पहिल्यैदेखि कुरा गरेको छौँ कि एउटा सि शिक्षा मन्त्रालयसँग चाहिँ समन्वय गरेर हुन्छ या चाहिँ खेलकुद मन्त्रालयसँग चाहिँ समन्वय गरेर चाहिँ एन्फाले चाहिँ एउटा चाहिँ स्कुल लेभलको चाहिँ टोर्नामेन्ट युथ लेभलको टोर्नामेन्ट गर्न सक्यो भने अहिले अब भर्खरै हामी हाम्रो प्रश्न हिसाबमा चाहिँ चाहिँ भइसकेको छ होइन त्यसले गर्दाखेरि यसले चाहिँ सकारात्मक एउटा चाहिँ मोड लिन्छ लाग जस्तो लाग्छ मलाई अब जस्तो कि हामीले देख्ने गर्छौँ विभिन्न प्राइभेट स्कुलहरूमा एन्फाकै खेलाडीहरूले चाहिँ कोचिङ गरिराख्नु भएको हुन्छ होइन अब यसलाई कसरी लिनुहुन्छ तपाईँले टेक्निकल पार्टमा चाहिँ एन्फाले चाहिँ ठुलो सहयोग गर्न सक्छ स्कुलहरूलाई तर अब विद्यार्थीलाई चाहिँ प्रमोट गर्ने कुरा विद्यार्थीलाई चाहिँ खेलमा चाहिँ इन्भल्भ गराउने कुराहरू चाहिँ फेरि स्कुलले गर्नुपर्ने हुन्छ होइन त्यसले गर्दाखेरि स्कुल एन्फाले चाहिँ कोचेसहरू प्रडक्सन गरायो तर त्यो कोचेसहरूलाई चाहिँ सर्भाइभ गर्ने काम फेरि स्कुलले गराइदिइरहेको छ त्यसले गर्दाखेरि एकअर्काको चाहिँ ऊ जस्तो लाग्छ मलाई अहिले अब विभिन्न स्कुलहरूले चाहिँ चाहिँ इसिएलाई चाहिँ अलिकति दि मान्यता दिए जस्तो लाग्छ होइन एक्स्ट्रा करिकुलमलाई चाहिँ अलिकति फोकस गरेको जस्तो लाग्छ मलाई किनभने विद्यार्थीहरू अब पढ्दा पढ्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति मनो टनस पनि हुन्छ अलिकति स्पोर्ट्समा लाग्यो भने उनीहरू उनीहरूको माइन्डलाई फ्रेस गर्छ अब ग्लासियर भनौँ धेरै धेरै यस्ता स्कुलहरू छन् होइन अब धेरैको नाम लिन चाहन मैले धेरै स्कुलहरू यस्तो छन् चा। जसले चाहिँ आफ्नो इसिए एक्टिभिटिजहरूलाई चाहिँ प्रायोरिटीमा राख्छ जस्तो लाग्छ मलाई अब यो अलिकति नेसनल र इन्टरनेसनल लेभलको गेमको कुराकानी गरौँ होइन अलिकति ग्याप जुन छ नि जुन हाम्रो खेल र इन्टरनेसनल खेलहरूको जुन एउटा ग्याप छ होइन त्यो अलिक धेरै नै छ है यो ग्यापलाई चाहिँ न्यूनीकरण गर्नको लागि र खेलकुद अझै माथि लग्नको लागि चाहिँ सरकारको र एन्फाको कस्तो खालको भूमिका हुनुपर्छ लङ टर्म एउटा प्लानिङ uh, हुनुपऱ्यो त्यसलाई इम्प्लिमेन्ट हुनु पऱ्यो अहिले हामीले के गर्दैछौँ भनेपछि त्यो लङ टर्म त्यो उसलाई चाहिँ हामीले मिट गर्नको लागि हाम्रो जुन टार्गेट गोल छ त्यसलाई मिट गर्नको लागि हामीले ग्रास रुट एउटा चाहिँ सञ्चालन गरिसक्यौँ चा धेरै बच्चाहरू त्यसमा इन चाहिँ इन्भल्भमेन्ट छन् त्यसपछि युथ लेभलको टुर्नामेन्ट हामीले गर्दैछौँ होइन त्यसपछि हामीले चाहिँ अब नेसनल टिमको सिनियर टिममा आइसेपछि हामीले उनीहरूलाई बढीभन्दा बढी एक्सपोजर दिने इट मिन्स बढीभन्दा बढी इन्टरनेसनल पार्टिसिपेसनहरू हामीले बढाउन सक्यौँ भने जान्छ सबैभन्दा पहिलो कुरो चाहिँ इन्भाइरोमेन्ट हो हामीले इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामीले इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दैछौँ अनि सरकारको भूमिका चाहिँ सरकारको भूमिका चाहिँ के हुन्छ भनेपछि अब जसरी चाहिँ खेलाडीहरूको चाहिँ भविष्य सुनिश्चितताको एउटा पाटो हुन्छ किनभने नेपालमा अझै पनि खेलेर म चाहिँ सर्भाइभ गर्न सक्छु या सक्दिनँ भन्ने त्यहाँ पनि धेरै क्वेसन मार्क होइन त्यसले गर्दाखेरि सरकारले चाहिँ एउटा यस्तो चाहिँ प्याकेज ल्याइदिनु पऱ्यो चाहिँ भोलि नेपालमै बसेर खेलेर पनि तिम्रो चाहिँ एउटा जे सस्टेनेबल लाइफ चाहिँ चाहिँ बिताउन सक्छ है भन्ने चाहिँ एउटा चाहिँ प्याकेज ल्याइदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई हजुर अब अन्त्यमा चाहिँ हाम्रो कार्यक्रम शिक्षा सरकार हेरी हेरेर बसिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ सर्वप्रथम त तपाईँ केमा इन्ट्रेस्ट हुनुपर् हुनुहुन्छ तपाईँ तपाईँलाई के गर्दा खुसी तपाईँलाई लाग्छ त्यो कुरामा तपाईँ लाग्नुहोस् बाबुआमाले डक्टर या इन्जिनियर या खेलाडी या चाहिँ यसमा लाग भनेर होइन तपाईँको इन्ट्रेस्ट के छ तपाईँको क्वालिटी तपाईँको चाहिँ मान्छेमा एक एकवटा गुण हुन्छ जा। भन्छ नि त्यो गुणलाई पत्ता लगाउनुहोस् त्योतिर चाहिँ आफूलाई ढाल्नुहोस् भन्न चाहन्छु हेर हुनुहुन्छ हामीसँग काठमाडौँका पूर्व जिल्लाका खेलकुद अध्यक्ष नेपालका फाउन्डर रेस्लर कराटेका डब्लुकेएफ रेफ्री तथा राष्ट्रिय खेलाडी एवं चलचित्रका कलाकार निर्माता र यस ग्लेसियर इन्टरनेसनलका खेलकुद प्रमुख हिक्मत थपलियाज्यू आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरोकारमा थ्याङ्क यू धन्यवाद अब अघि थुप्रै विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गरियो होइन हजुरको नाम आयो हिक्मत सरले नै ट्रेन गरेर हामीलाई खेलकुदमा अगाडि बढाउँदै हुनुहुन्छ भनेर होइन अब के भन्न चाहनुहुन्छ एज अ ग्लेसियर इन्टरनेसनलको खेलकुद कोचको हैसियतले मैले मेरो ग्लेसियर कलेजमा स्कुलमा दसवटा क्लबहरू स्थापना गराएको छु दसवटा क्लबहरूमा जस्तो फुटबल क्रिकेट बास्केटबल बास्केट, भलिबल लगायतका स्विमिङ टेनिस यस्ता खालका दसवटा क्लबहरू मैले यसमा क्लबको रूपमा स्थापना गराएको छु यी सम्पूर्ण खेलाडीहरूलाई मैले यस क्लबको रूपमा स्थापना गराउँदै उनीहरूले चाहिँ एउटा खेलाडीहरूलाई शिक्षा सँगसँगै विद्यार्थीहरूलाई चाहिँ उनीहरूको अर्को स्किल पनि लैजाओस् भन्ने हिसाबले मैले उनीहरूलाई यसमा आबद्ध गराएर झन् झन्ै अस्सीजना खेलाडीहरूलाई चाहिँ मैले अगाडि लगिरहेको छु हजुर अब यो खेलकुद जुन छ ग्लेसियरले अगाडि बढाइराखेको हो होइन अब आ... आ, यी खेलाडीहरूको मनोबल वृद्धिको लागि चाहिँ तपाईँहरूले कस्तो खालको भूमिका खेलिराख्नु भएको छ कतिपय विद्यालयहरूमा प्लस टूमा पुगिसकेपछि त्यो कुराहरू बिल हराउने भएकोले मैले चाहिँ एउटा क्लबको रूपमा स्थापना जोडिरहँदाखेरि ती विद्यार्थीहरूलाई चाहिँ त्यस्ता खालका प्रतिभा त्यस्ता खालका कलाहरूलाई चाहिँ मैले उनीहरूलाई क्लबको रूपमा स्थापना गराएर उनीहरूलाई चाहिँ एउटा राष्ट्रलाई पहिचान गराउने आफूलाई पनि समाजको उच्च नागरिक बनाउने हिसाबले उनीहरूले पनि आफ्नो देशलाई र आफूलाई पनि कतै पहिचान गराउने हिसाबले यसमा जोडिनुपर्छ भन्ने हिसाबले मैले आफूले पहल गरेर यसमा जोड्ने गरेको छु अन्तिममा चाहिँ होइन हाम्रो कार्यक्रम शिक्षा सरकार हेरिराख्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ एज अ ग्लेसियर इन्टरनेसनलका खेलकुद प्रमुखका हिसाबले के भन्न चाहनुहुन्छ त्यो केही गर्न सक्छौँ अथवा उनीहरूलाई एजुकेसनको फिल्डमा खेलकुदको फिल्डमा खर्च गर्न नसक्ने खालको त्यस्तो बाध्य कुराहरू छ भनेदेखि किलास कलेजमा आएर आबद्ध हुनुहोस् तपाईँहरूलाई हामीले एउटा राष्ट्रलाई पहिचान गराउने समाजमा उच्च नागरिक बनाउने हिसाबले तपाईँहरूलाई हामीले सधैँ सपोर्ट गर्नेछौँ र विभिन्न जिल्लामा रहनुभएका जति पनि एसई दिनुभएका विद्यार्थीहरू अरू खेलाडीहरू हुनुहुन्छ भनेदेखि हाम्रो ग्लासियर कलेजलाई फे फेसबुकमा अथवा हाम्रो ग्लेसियर कलेजको नेटमा गरेर हेरिदिनुहोला जस्तो पनि हामीसँग अहिले हुनुहुन्छ दसौँ साकका गोल्ड मेडलिस्ट एवं तेह्रौँ साग तथा राष्ट्रिय कराते टिमका कोच कुशल श्रेष्ठज्यू आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई कार्यक्रम शिक्षा सरकारमा थ्याङ्क यू भेरी मच अब यो वर्तमान सन्दर्भकै कुराकानी गरौँ होइन जुन अहिले यो लकडाउन छ यो लकडाउनले शिक्षा क्षेत्रमा त त्यत्तिकै असर परिराखेको छ होइन यो खेलकुद क्षेत्रमा स्पेसली करातेमा चाहिँ कस्तो किसिमको असर परिरहेको राखेको छ सबै क्षेत्रमा उत्तिकै असर पारेको छ र खेलकुदमा पनि झन् बढी नै असर परेको छ भन्ने मलाई चाहिँ लागेको छ किनभने हाम्रो जुन फिजिकल एक्टिभिटिजदेखि लिएर अरू जुन हामी स्पेसल हामी करातेको झन् अब स्पाइरिङदेखि लिएर सबै गर्नुपर्छ ग्रुपमा ट्रेनिङ पनि कुनै पनि गर्नु पाइएको छैन होइन जस्तै बाहिर अब आउटडोर ट्रेनिङहरू हुन्छ धेरै कुराहरू हुन्छ टुर्नामेन्ट्सहरू हुन्छ टुर्नामेन्ट कुनै पनि खेल्न पाएको छैन जब एउटा खेलाडीले <laughs> टुर्नामेन्ट <laughs> खेल्न पाउँदैन उसको पर्फमेन्स लेभल जिरो भएर जान्छ होइन त्यो भएको भएर खेलकुद क्षेत्रमा पनि यसले धेरै नै ठुलो असर पऱ्यो जस्तो लाग्छ ओलम्पिक पोस्टपोन भयो एक वर्षमा एक वर्ष भनेको एउटा खेलाडीको लागि पिक अवस्थामा रहेको खेलाडीको उसको पर्फर्मेन्स लेभल जिरो पनि हुनसक्ने अवस्था रहन्छ होइन अब एउटा वो, पर्फर्मेन्सको हिसाबले हेर्दाखेरि त झनै उभ आर्थिक हिसाबले हेर्ने हो भने पनि ओलम्पिकको लागि मेरो विचारमा ट्वेन्टी सिक्स बिलियनभन्दा बढी खर्च भइसकेको थियो जापानको होइन त्योभन्दा बढी अहिले अब झन् पोस्टपोन हुँदाखेरि एउटा आर्थिक पनि पर्ने भयो असर पर्ने नै भयो पक्कै पनि त्योभन्दा खेलाडीको पर्फर्मेन्समा पनि धेरै धेरै ठुलो असर परेको छ अब तपाईँ एज अ नेसनल टिमको कोच हुनुहुन्छ कराँतेको होइन विभिन्न गेमहरू पनि खेलिसक्नु भएको छ नेसनली इन्टरनेसनली होइन अब प्रशिक्षक पनि हुनुहुन्छ तपाईँ कोच पनि हुनुहुन्छ होइन अब नेपालमा चाहिँ करातीको स्कोप कस्तो छ त हामीले हामी एक त नेपालीहरू साहसी छौँ भनेर विश्व मै हामी चिन् चिनेको छौँ होइन कराँते ताइकन्दो मार्सल आर्ट जति पनि खेल्छौँ हामी साहसिक खेल्नु एउटा चाहिँ कराँते इन्टरनेसनल टुर्नामेन्टमा गएको छ जहाँ पनि विथ मेडल फर्केको छ मेडल बाहेक मेडल नलिकन करान्तेमा थोरै मात्रै केस त्यस्तो होला जुन कराँतेले चाहिँ मेडल बाहेकका इन्टरनेसनल लेभलबाट ले फर्केको छ त्यो हेर्दाखेरि हामीले जित्न सक्ने हामीले गर्न सक्ने भनेको चाहिँ इन्डिभिजुअल स्पोर्ट्समै त्योमा पनि अझै कराते कराँतेमा हामीले एउटा राम्रो स्कोप बनाइसकेको छ दक्षिण एसियाली खेलकुदमा त अस्ति भर्खर तेह्र साफमा हामीले उत्कृष्ट रिजल्ट ल्यायौँ होइन दसवटा गोल्ड मेडल ल्याउनु भनेको तुलनात्मक रूपमा पर्सेन्टेजको हिसाबमा भने हामीले सबैभन्दा बढी मेडल ल्याएको थियौँ योपालिको साफ गेममा होइन र अरू गेमहरूमा पनि अब हामीले पक्कै पनि राम्रो पर्फमेन्स दिइरहेछौँ कराते स्कोप हरेक स्कुलहरूमा हरेक कलेजहरूमा हरेक चाहिँ नि दोजो दोजोमा हामी चाहिँ नि भनौँ न लाखौँ खेलाडीहरू अहिले कराँतीको खेलाडीहरू चाहिँ नेपालमा रहेका छन् यो हिसाबले पनि सब एउटा सफल खेलको रूपमा चाहिँ कराँतीलाई नेपालमा लिन सकिन्छ अब एउटा विद्यालयको चाहिँ कस्तो भूमिका रहन्छ राम्रो एउटा खेलाडी उत्पादन गर्नको लागि जबसम्म खेलकुदलाई चाहिँ विद्यालयको र कलेजको सिलेबसमा समावेश गरिँदैन तबसम्म हामीले गर्न सक्दैनौँ है भन्ने लागेको छ होइन र हरेक विद्यालय हरेक स्कुलले बुझ्नु के पनि जरुरी छ भने खेले अहिलेको जमानामा पढेर मात्रै केही कुरा हुँदैन पढ्न हो पढ पढाइलाई फर्स्ट प्रायोरिटी राख्नुपर्छ एउटा ठाउँ हो स्कुल कलेज भन्ने बित्तिकै र खेलकुदलाई पनि उत्तिकै प्रायोरिटीमा राख्नुपर्छ होइन नेपाल पनि भोलिको दिनमा त्यसरी नै चिनाउ छ भन्ने सकिँदैन होइन जति पनि अहिले हाम्रो नेपालमा अहिले चाहिँ अलिकति ट्रेन्ड बसेको छ अहिले हामीले न्युजहरू पत्र पत्रिकामा पढ्छौँ हेर्छौँ होइन नेपालको पनि एकदम उत्कृष्ट कलेजहरू उत्कृष्ट स्कुलहरूले चाहिँ स्पोर्ट्समा लगानी गरेका छन् जसमध्ये अहिले मैले देखिरहेको हुन्छु चाहिँ नि धेरै क्लबलाई आफ्नो नेसनल फिगर बडीहरूलाई समावेश गरेर हिरो नेसनल हिरो भनौँ न अब नेसनल कोच नेसनल प्लेयर्सहरूलाई समावेश गरेर एउटा क्लबहरू सञ्चालन गरिरहेको हुन्छ त्योभन्दा पनि अहिले देखेको चाहिँ एकदम रिसेन्टली गएर ग्लासियर इन्टरनेसनल कलेज छ नि हो त्यसले एकदम अहिले स्पोर्ट्समा पनि इन्क्लुड भएर एउटा एउटा के भनौँ एउटा कलेजलाई नै हराइजनमा न्यु हराइजनमा पु पुऱ्याएको छ अब मेरो त्यो अब ग्लासियर कलेजको चाहिँ हेर्दाखेरि मैले बुझ्दाखेरि पछि म यसो बुझ्दै जाँदाखेरि त्यहाँको अनर पनि एउटा स्पोर्ट्ससँग रिलेटेड पर्सन हुनुहुँदो रहेछ होइन जस्तै उहाँ एकमत तपाईँले भन्ने हुनुहुन्छ होइन उहाँ चाहिँ हाम्रो काठमाडौँ जिल्ला खेलकुद विकास समितिको पहिला अध्यक्ष पनि हुन्थ्यो उहाँ काठमाडौँ जिल्ला खेलकुद विकास समितिको यो कार्यकारी समितिमा हुँदाखेरि उहाँले धेरै त्यहाँ एकदम पोजिटिभ भाइब्सहरू भएको थियो उहाँ आफै पनि खेलाडी हुनुहुन्छ होइन हामी त अब कराँतेको उहाँ पनि कराँतेको हुनुहुन्छ म पनि कराते भएर पनि हामी सम्बन्ध भएपछि बुझ्दै जाँदाखेरि र एउटा भनौँ न मैले भन्नु खोजेको के भने स्कुल कलेजहरूले पनि अहिले चाहिँ राम्रो एउटा स्पोर्ट्सलाई पनि एउटा एङ्गलबाट छ नि एउटा फोकस गर्न थालेको छ नि भनेको उदाहरण त्यो कलेज स्कुललाई पनि लिन सकिन्छ सरकारको चाहिँ कस्तो खालको दृष्टिकोण <laughs> यो स्पेसली मार्सल आर्टको कुराकानी <si> <स्थारी> गर्नुपर्दाखेरि तपाईँले अहिले भर्खरकै रिसेन्ट एउटा उदाहरण हामीसँग तेह्र साफकै लिन सकिन्छ जसमा चाहिँ एउटा खेलाडीले चौसठी लाखसम्म पाउने पायो भनौँ न अब दोहोरो स्वर्ण पदक विजेता खेलाडीहरूलाई बाइस लाख पाए सिङ्गल स्वर्ण पदक विजेता जार खेलाडीहरूलाई एउटा नौ लाख पायो अहिलेको जमानामा पर्याप्त होइन तर केही न केही त पक्कै पनि हो त्यो पैसा भनेको कुरा होइन र यो मात्र नभएर म चाहिँ सरकारसँग के अपिल पनि गर्न चाहन्छु भने पैसा मात्र दिने होइन कि खेलाडीहरूलाई उनीहरूलाई जिन्दगी जीवन जीवनयापन गर्न सहज खालको एउटा रोजगारी देऊ न एउटा नेसनल प्लेयरलाई चाहिँ एउटा चाहिँ भनौँ न गभर्मेन्ट लेभलको केही जागिर दिने हो कि अथवा प्राइभेट सेक्टरहरूलाई इन्भल्भमेन्ट गराउने हो कि यो कुराहरूलाई चाहिँ चाहिँ नि पक्कै पनि सरकारले सोच्नुपर्छ हामीले चाहिँ सरकारसँग अपेक्षा गर्ने भनेको खेलकुदमा बजेट कसरी कति छुट्टिन्छ भन्ने कुराले धेरै यो कुरालाई यसको अर्थ रहन्छ शिक्षा स्वरूप गरेर हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ शिक्षा यति इम्पोर्टेन्ट छ होइन त्यो सँगसँगै खेलकुदलाई पनि अँगालिदिनु होला होइन भोलिको उसको जीवनमा उसले जीवनयापन गर्ने अब सिम्पल उदाहरण म आफै पनि हो एउटा मेरो घरमा अहिले खाना पाक्छ भने त्यो करान्तले गर्दा खाना पाक्छ स्पोर्ट्सले गर्दा खाना पाक्छ होइन त्यो भन्नुको अर्थ मैले के भन्नु के चाहिँ म्यासेज दिनु खोजेको भने खेलकुदमा लागेर पनि उसको जीवनयापन गर्न सक्छ है यसको अर्थ यो होइन कि पढ्दै नपर्ने होइन एज अ म अब मेरो पर्सनल रुममा हेर्दाखेरि म एजुकेसनमा पनि राम्रै थिएँ र स्पोर्ट्समा पनि राम्रो हो मैले भन्न खोजेको के भने स्पोर्ट्स र एजुकेसनलाई चाहिँ छुट्ट्याउने होइन दर्शकभिन आजको कार्यक्रम शिक्षा सरोकारमा हामीले कुराकानी गऱ्यौँ विद्यार्थीहरूलाई अगाडि बढाउनको लागि स्पोर्ट्स एजुकेसनले कस्तो भूमिका खेलेको हुन्छ हस्त दर्शक बहिनी आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ अर्को साता फेरि नयाँ प्रस्तुतिको साथ उपस्थित हुने नै छौँ क्यामरामा निखिल कपाली र सञ्जय डङ्गोलका साथमा म विश्रान्त कोइराला बिदा हुन चाहन्छु सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन नमस्कार